स्वागत छ मेरो युट्युब च्यानलमा। आज के तपाईहरु गर्लफ्रेन्ड बोयफ्रेन्ड टाढा हुनुहुन्छ, बुढाबुढी टाढा हुनुहुन्छ, सँगै जोडेर यसरी सेल्फी खिच्न पाउनु भएको छैन, सँगै जोडेर फोटो खिच्न पाउनु भएको छैन, कृपया त्यस्तो समस्या हुनुहुन्छ भने तपाईले यो मेरो भिडियोलाई अलि भर्खरै हैन अन्तिमसम्म स्किप नगरी हेर्नु पर्ने छ। अनि त्यसमा तपाईले आफ्नै मोबाइलबाट एकदम खतरा तरिकाले चाहिने फोटो जोडेर बनाउन सक्नुहुन्छ। बिल्कुल बिल्कुल कडा भन्दै सबैभन्दा पहिला तपाईले च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा थिचेर हैन त्यसपछि सबैभन्दा माथि अल भन्ने अप्सन आउँछ, अलमा छोप्दिनुस् हैन। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। बहुत तेज हो रहा है, बहुत तेज हो रहा है। त्यसपछि मैले बनाउने अरु पनि जानकारीमूलक भिडियोहरु तपाईहरुसँग आउन सबैभन्दा पहिला आउने छ भन्दै हामी चाहिँ ढिला नगरी अब मोबाइलको स्क्रिनतिर लागिहाल्छौं। कृपया स्किप नगरी अन्तिमसम्म हेर्दिनु होला भन्दै हामीले त्यसरी जानकारी गराउँछौँ होला भन्ने हामी अनुरोध छ। समझ में नहीं। कंट्रोल कंट्रोल उदय ल स्क्रिनतिर हुँदैन त यसरी मोबाइल स्क्रिनमा आइसकेपछि हजुरहरूले सबैभन्दा पहिला प्ले स्टोरमा गएर पिक्सल ल्याब एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। पिक्सल ल्याब एप्लिकेसन चाहिँ यो हो, यो चाहिँ यहाँ पिक्चर एडिटर छ हैन। यो चाहिँ बाहिर चाहिँ आइकनमा पिक्सल ल्याब भन्ने आउँछ हैन। यो चाहिँ पिक्चर एडिटर छ हैन, यसलाई चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। यस्तो इन्टरफेस खुल्छ हैन। तपाईँ चाहिँ यो न्यू टेक्स्ट भन्ने चाहिँ यो चाहिँ टेक्स्ट लेख्न सकिन्छ हैन। यसलाई चाहिँ तपाईँ डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नुको लागि लेफ्ट साइडमा रहेको सेकेन्डमा रहेको डिलिटको सिम्बल छ, त्यसमा गएर क्लिक गरेर अनि त्यसपछि यसरी डिलिट हान्दिनुहोस्। त्यसपछि तपाईले यो टुल्स बार छ, यो टुल्स बार चाहिँ तपाईहरुको जुन मैले यो हल्लाइरहेको छु यो चाहिँ तपाईहरुको सिधा मुनि आउँछ। मैले चाहिँ यो स्क्रिन छड्के बनाएको भएर यो साइडमा आएको छ, तपाईहरुको सिधा मुनि आउने छ हैन। यो चाहिँ सबैभन्दा पहिला यो राइट साइडको अनि सेकेन्ड लास्टमा रहेको यो लेयरको चिन्ह छ हैन। अब यहाँबाट चाहिँ तपाईले ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुन्छ। यो कलरमा गएर यहाँबाट कलर आउँछ यसरी हैन। यो मुनिबाट चाहिँ तपाईले आफूले कस्तो बनाउने त्यो अनुसारको यहाँबाट बनाउन सक्नुहुनेछ। यहाँबाट नीलो कालो हरियो सेतो जस्तो छ भने यस्तो बनाउन सक्नुहुन्छ। अहिले चाहिँ हामीले कलर राख्दैनौं ब्याकग्राउन्डमा, ब्याकग्राउन्ड चाहिँ हामी फोटो राख्छौं। त्यसको लागि यो फ्रम ग्यालरीमा जानुपर्ने हुन्छ। ग्यालरीमा गइसकेपछि रिसेन्ट फोटोहरु चाहिँ यहाँ आउँछ। रिसेन्ट फोटोहरु चाहिँ यहाँ आएको हुन्छ हैन। अलि पुरानो फोटोहरु चाहिँ भित्र हुन्छ। ग्यालरीमा जानुपर्ने हुन्छ। यहाँबाट फेरि ग्यालरीमा जानुहोस्। यसरी गइसकेपछि हामी चाहिँ यो घरको ब्याकग्राउन्ड राख्दै छौं हैन। हामी चाहिँ यो घरको ब्याकग्राउन्ड राख्दै छौं यसरी। अब यसरी राखिसकेपछि हाम्रो चाहिँ ब्याकग्राउन्डमा यो रुमको फोटो सेट भइसकेको छ। त्यसपछि हामी माथि बीचमा माथि टपमा रहेको प्लस आइकनमा जानुपर्ने हुन्छ। जुन प्लस सिम्बल छ त्यसमा क्लिक गर्नु होला। त्यसपछि फ्रम ग्यालरीमा जानु होला। त्यसपछि यो सेम हो। यहाँ ग्यालरीमा गइसकेपछि फेरि यहाँ तपाईले आफूले कुन फोटो चाहिँ यहाँ राख्ने हो त्यो फोटो चाहिँ तपाईले यताबाट ल्याउन सक्नुहुनेछ। हामीले चाहिँ यो फोटो ल्याउँछौं हैन। यो चाहिँ पीएनजी फोटो हो, ट्रान्सप्यारेन्ट पीएनजी फोटो। यो फोटो चाहिँ यस्तो चाहिँ फोटो मात्र पछिको ब्याकग्राउन्ड हटाएर यो चाहिँ फोटो मात्र कसरी बनाउने भन्ने कुरा चाहिँ म अघिल्लो भिडियोमा बनाइसकेको छु। अघिल्लो भिडियो बनाएको छु। कृपया यस्तो फोटो बनाउन तपाईलाई आउँदैन भने, थाहा छैन भने अलि भर्खरै गएर अर्को भिडियो मेरो अघिल्लो भिडियो हेरिहाल्नु होला भन्दै अब चाहिँ हामी यसलाई यसरी सेट गरिदिन्छौं। पीएनजी फोटो भन्छ है यसलाई। पीएनजी फोटो अलि ठुलो बनाइदिउँ, यति ठुलो। यो चाहिँ हाम्रो कट छ, त्यही भएर चाहिँ हामीले यो यहाँ यसरी राखिदिन्छौँ।
हैन, यसरी राखिदिन्छौँ। त्यसपछि यसलाई चाहिँ यहाँ माथि लेयर, यो लेयरको चिन्ह छ हैन, यसमा गएर चाबी लगाइदिनुहोस्। चाबी लगाएपछि यो चाहिँ चल्दैन, टेम्पोररी सेभ हुन्छ। फेरि प्लसमा जानुहोस्, फेरि ग्यालेरीमा जानुहोस्, अनि त्यस पछाडि योसँग मिल्ने खालको अर्को फोटो कुन छ त्यो लिएर आउनुहोस्। लिएर आइसकेपछि यसरी कट गर्नुहोस्। कट गरे पनि हुन्छ, नगर्दा पनि हुन्छ। चट्ट यसरी ल्याइसकेपछि चट्ट यसरी चाहिँ कान्छी आइपुगी हैन, कान्छीले यसरी चट्ट राखिसकेपछि खतरनाक सेल्फ एडिट हुन्छ हैन, के घुमाइदिउँ हैन। यसरी केटा र केटीको फोटो, आफ्नो बुढाबुढीको फोटो जोड्न सक्नुहुन्छ, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको फोटो जोड्न सक्नुहुन्छ। अनि त्यस पछाडि यसलाई चाहिँ अब एउटै बनाउनु पर्यो। त्यसको लागि तपाईँ यहाँ माथि लेयरकै चिन्हमा जानुपर्ने हुन्छ। लेयरमा जाने, त्यस पछाडि यहाँ अनि यहाँ छ यो टिक लगाएको छ त, अनि यो के अरे गुड इन्टु अनि बराबर छ, यो चिन्हमा गएर ओके गर्नुहोस्। यो क्लिक गरेपछि दुईटामा गुड लगाउनुहोस्। त्यस पछाडि यहाँ चाहिँ दुईवटा एरो भएको चिन्ह छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यस पछाडि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अब चाहिँ यो फोटो चाहिँ जोडिसकेको छ। यसरी जोडिन्छ। यी हेर्नुहोस्, अलग अलग फोटो थियो, अहिले चाहिँ सँगै भयो। यो चाहिँ यहाँ यसरी राख्नुहोस्, फिट गर्नुहोस्, चेक गर्नुहोस् ठिक छ कि छैन। अनि त्यसपछि यो भइसकेपछि अब यो मेमोरीको चिन्हमा जानुहोस्। मेमोरी चिन्हमा गएपछि सेभ अस इमेजमा जानुहोस्। यहाँबाट अनि यसरी सेभ अस इमेजमा गएपछि यहाँबाट चट्ट सेभ टु ग्यालरीमा सेभ गरी आफ्नो ग्यालरीमा मोबाइलमा राख्नुहोस्। धन्यवाद।
हवस् त साथीहरू, आजको भिडियो सकिसकेको छ। कृपया कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु भन्दै अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। नमस्कार। एउटा कुरा भन्नै भुलेछ, यति जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद। कैसा लगा मेरा मजाक?